स्वागत छ तपाईलाई लर्न विथ सन्थ युट्युब च्यानलमा। आजको यस भिडियोमा रहेर म तपाईहरुलाई इन्टरनेट सेटिङको बारेमा बताउन गएको छु। के तपाईको फोनमा पनि डाटा चल्दैन? आउनुहोस् सिकौं मोबाइल फोनबाट कसरी डाटा इन्टरनेट सेटिङ बनाउन सकिन्छ। ओके गाइस, त्यसको लागि सुरुमा जानुपर्ने हुन्छ सेटिङ ओपन गर्नु होला एन्ड जानुपर्ने हुन्छ नेटवर्क सेटिङ एन्ड यहाँ हेर्न सक्नुहुन्छ तपाईले मोबाइल डाटा। तपाईको मोबाइल अनुसार फरक हुन्छ। तपाई नेटवर्क सेटिङमा जानुपर्ने हुन्छ एन्ड मोबाइल डेटामा जानुपर्ने हुन्छ एन्ड एक्सेस पोइन्ट नेममा जानुपर्ने हुन्छ एन्ड तपाईको फोनमा डाटा चल्दैन भने यहाँ न्यू APN गर्नु होला एन्ड तपाईको सिम Ncell हो भने Ncell APN मा Ncell GPRS लेख्नु होला एन्ड यति गरिसकेपछि टिकमा लगाइदिनु होला एन्ड कनेक्ट गरिदिनु होला, कन्फर्म गरिदिनु होला। ओके, यति भएपछि तपाईको Ncell को इन्टरनेट चल्छ एन्ड तपाईको यदि NTC चलाउने युजर हुनुहुन्छ भने नेममा लेख्नुपर्ने हुन्छ NTC एन्ड APN मा लेख्नुपर्ने हुन्छ NT एन्ड ओके गर्नुपर्ने हुन्छ। सो आई एम नट युजिङ NTC, अहिले म Ncell चलाइरहेको छु। सो Ncell मा चुज गर्छु एन्ड यदि तपाई स्मार्ट सेल युजर गर्दा हुनुहुन्छ भने स्मार्ट लेख्नु होला एन्ड APN मा पनि SMART स्मार्ट लेख्नु होला स्मल लेटरमा एन्ड सेभ गरिदिनु होला एन्ड चुज गरेर कनेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यति भइसकेपछि तपाईहरुलाई इन्टरनेट एक्सेस मिल्छ एन्ड तपाईहरुको डाटा चल्छ। सो गाइज, भिडियो चाहिँ यति नै रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला एन्ड शेयर गरिदिनु होला। थ्यांक यू।